वेलकम बैक टू माई चैनल गाइज. टुडे वी आर इन आई एम जी वर्ल्ड भनेको वर्ल्डको लार्जेस्ट इन्डोर देम पार्क हो. यो यस्तो चाहिँ पार्क हेरिहालौँ साथीहरू. अब यसमा चाहिँ धेरै गेम्स एक्टिभिटिजहरू छ, त्यो जुन हामी भित्रै गएर गर्छौँ अहिले, होइन, एक्सप्लोर गर्छौँ आज. अनि त्यसपछि के के छ भन्छौँ, अनि यसको प्राइसहरू, टिकट प्राइसहरू एन्ड ट्रान्सफेसहरू के कस्तो छ भन्छौँ है. ल गाइज, अब हामीले टिकट लिइसक्यौँ. यो हो टिकट है त, यो तपाईँको 135 अल राइड्स इन्क्लुडिङ, होइन. आज हामीसँग सानो कमेडी भएछ, जुन कि हामीले भन्न मिल्दैन, होइन, सिक्रेट छ. ल, हामीहरू अब त्यसो भए यो टिकट लिएर भित्र जाँदैछ. राइड्सहरू के छ अनि तपाईँहरूलाई हामी देखाउँछ है. त यो टिकट हामीहरू यसरी जानुपर्छ यसको भित्र. ल, क्याटलग पनि लिइहालौँ. यो यसको क्याटलग है त. ल, गाइज, अब हामीहरू भित्र बस्यौँ. अलरेडी यसको भइसक्यो. खोइ टिकट दिनु हराउनु भयो, टिकट हराउनु भयो भने त तपाईँ राख्नु. टिकट चाहिँ ब्रदरले राख्छ, वाटमै राख्छ, होइन. यस्तो चाहिँ भित्र हेरेर गाइज, इट्स ओके, फाइन. अब भित्र आइसकेको छौँ. यो तपाईँको आइरन म्यानको हेलमेट छ. यसको प्राइस हो 1299, अलमोस्ट 35,000 नेपाली करेन्सी. अनि यो आइरन म्यानको सुट हो है त. सुट हेरेर कस्तो बबा छ. अनि यो पनि यसको यो सानो यो यसको प्राइस 700, अनि त्यसको 729 यसको प्राइस. ल, लेट्स गो. वर्ल्ड लार्जेस्ट थीम पार्क. अब हामीहरू राइड चढ्न जान्छौँ. ल, यो राइडमा यसमा जाउँ त. ल गाइस, एज यु कैन सी आइरन म्यानको यहाँ सुटहरू पनि रहेछ. कस्तो दामी दामी बडी समेटिङ. अब हामीहरू भित्र जाँदैछौँ है. अलरेडी यो एक घन्टामा एकचोटि खेल्न मिल्दो रहेछ यो गेम. त्यही भएर हामी त्यही भएर सुरुमा यस्तो छ यो गेम. अब कस्तो छ भने थाहा हुन्छ. हल थ्रिडी फर्स्ट ट्र्याक एन्ट्रान्स. तरिका यो हो क्या. नाउ वी आर गोइङ टु दिस राइड. अर्को राइडमा हो है. अर्को राइड जाँदैछौँ. के हो बाटो लास्टै रमाइलो भयो. रमाइलो त खतरा रमाइलो भयो. यस्तो रमाइलो भयो के भन्ने अब है. भेरी स्क्यारी दाजुलाई गाह्रो भयो. मलाई चाहिँ आइएम रियली इन्जोइङ. ल ठिक छ, म पनि इन्जोय गर्दैछु. सोनियरहरू छ. यस्तो चाहिँ एक्जिट त्यहाँ होला. जाउँ न. ल गाइस, यहाँ हामीले अब भ्याए. अब हामी जाँदैछौँ अर्को ठाउँमा, होइन. अब राइड चाहिँ धेरै चढिनु होला, तर ब्लक चाहिँ गरिन्छ. म चाहिँ चढ्छु सब सब. हामीहरू अब एभेन्जर्समा आएछौँ, होइन.
राइट नाउ एभेन्जर्स सिद्धि अब हामी जाँदैछौँ लस भ्यालीमा. ल यस्तो छ लस भ्याली भन्ने, ल हेरिहालौँ यसको भित्र इन्ट्रान्स हुँदैछ लस भ्याली के रहेछ हेरौँ. अब चाहिँ म कुनै राइड चाहिँ चढ्दिनँ होला, राइड चढ्छु म ब्रदर चढ्छ राइड, म चाहिँ अब यस्तो बच्चाहरूको राइड चढ्दिनँ क्या, अलिक खतरा राइड चढ्छु भयो डराएर त्यही भएर बच्चाहरूको राइड सक्दिनँ भनेर भन्छ. कस्तो भगवान् यो पो ब्रदर यो रहेछ. ल डाइनोसर हेरिहाल्नु साथी, डाइनोसर डाइनोसर हेर्नु. आर्टिफिसियल मासुहरू रहेछ यहाँ डाइनोसर. हामीलाई हेर्दैछ डाइनोसरले. हामीहरू प्रेडिटरमा आज होइन चल्दैछ डाइनोसर हाम्रो हिँड्दैछ के अरे डाइनोसरले के गर्दैछ हामीलाई हेर्नु. हामीलाई हेरेर डाइनोसरले पुरै वेलकम गरिरहेको छ लडेको छ. अब सकिन्न यो प्रेडिटरमा त हामीले के गर्ने भयो अब. ल हाम्रो ब्रदर अब यसरी जाँदैछ ब्रदर, हामी जानु यसरी लाग्यो सिट. म चाहिँ खेल्दिनँ भुरा रुके म खेल्दिनँ. ल ब्रदर रामसिंह गर्नु है त, म वेट गर्छु तपाईँ राम्रोसँग गर्छु. ल बेस्ट अफ लक, अल द बेस्ट. ओके ल हाम्रो ब्रदर अब जाँदैछ राइड सुरु भयो. या यहाँ कराको आवाज आउँदैछ कहाँबाट. ऊ गाइस ऊ ब्रदर आयो कस्तो रहेछ ब्रदर राइट. ऊ हाम्रो ब्रदर ब्रदर कस्तो भयो त राइट तपाईँको राइट भएर अब हामीहरू यता जाँदैछौँ. यस्तो छ ल हेर्नु. यो चियर छ होइन, यो चियरले के भन्छ भनेपछि यो फ्याट पिपलको लागि होइन, यो लगाउँदाखेरि अनि यो चाहिँ रेड छ, यो ग्रिन भयो भने मात्रै एलाउड छ. अरे ग्रिन भयो
यसो मतलब यो राइट हाम्रो ब्रदरले खेल्न सक्छ, म चाहिँ कुनै हालमा पनि खेल्दिनँ होइन ल ब्रदर, अब ब्रदरको हाम्रो ब्रदरको तातो पुत्लो उडिरहेछ, कम न जाउँ न हेर्ने के हेर्ने हुन्छ नचढ्ने। ओ यो राइड हो यार, माई गॉड शिट, खतरा राइड छ यार, यो सबै राख्ने नजानु ल ब्रदर, बेस्ट अफ लक है, विश यू अल द बेस्ट। ल गाइस अब ब्रदर आउँदैछ अलरेडी, आइपुग्यो। अरे भुराहरू त डराउँदै डराउँदा यो ल ब्रदर छिटो लिनु, ब्रदरको साथो गर्छ यहाँ सिनियरहरू हो यहाँको, म पनि बाहिरै छु के, होइन डाइनासोरहरू हेऱ्यो भने कस्तो राम्रो हो। ल अब हाम्रो ब्रदरले हाम्रो राइड कस्तो भयो भन्ने अब हल्का भन्नुहुन्छ, ल ब्रदर राइड कस्तो भयो भनिदिनु त। राइड एकदमै राम्रै भयो, समस्या यो रहेछ कि तपाईँको 0 तपाईँको 120 किलोमिटरमा 3 सेकेन्डमा जान्छ, अब सोच्नुहोस् तपाईँको हालत के हुन्छ भनेर। ल जो पनि आउने हो अलि होस गरेर आउनु है, मलाई हेर्नु होला राम्रोसँग, म चाहिँ पुरै सिकिस्छु नाट नाटक गरेर त्यो बन्जी जम्पिङ हानी मान्छे अनि सिकिस् त भनेर भन्छ त्यस्तो कि यहाँ यस्तो छ हेरि हाल्नु। ट्रेन आउँदैछ ब्रदर, साइड दिनु ट्रेन आउँदैछ, हाल्नु है ट्रेनले हाल्नु। ल अब त्यसो भए हामीहरू टक्क लगाएर यो एक राउन्ड हुन्छ कार्टुन नेटवर्क, वी आर गोइङ टु द्याट राइड, त्यो राइड धेरै नै सिम्पल छ, स्लोली स्लोली चल्छ है त, त्यसमा जानुपर्छ अब हामीहरू। ल ब्रदर आउनु, त्यो राइडको नाम चाहिँ राइड अफ उज है त यो। यस गाइस क्यान यु सी दिस बिग जायन्ट व्हाट इज डुइङ राइट नाउ, मेरो लास्ट लास्टतिर आइसक्यो होइन, यो अलरेडी एन्डिङतिर आइसक्यो हामीहरू, अब हल्का फोटोसुट हुन्छ आइरन म्यानहरूसँग, अब यस्तो छ हेरिहाल्नु भित्र, सिधै आइसक्यो लास्ट लास्ट आइसक्यो हामीहरू। ल यो सिधै सिधै लागेको अवस्था हो, हेलो यहाँ गएको छैन हामीहरू। ल गाइस यो पार्कमा चाहिँ आएको छैन है, यहाँ जान्छ हामीलाई ब्रदर कम। अरे यहाँ त भूत पो घुमिरहेको रहेछ यार, अबि डर लाग्छ यार, ए यो त गएकै छैन हामीहरूले, ओ माई गॉड कस्तो खतरा के। राइट नाउ वी आर इन द हन्टेड होटल, हन्टेड होटल है, यहाँ सबै भूतहरू छ, डेन्जर छ नि ठाउँ, फेरि डराउनु होला, ऊ हेर्नु माकुराको जाल यस्तो छ, 100 होटल है यो, फेरि उतै कुद्छ नि यहाँ फेरि, ओएमजी ओ ब्रदर, ओ अनि समय हिँड्यो आउनु। हामीहरू अब भ्याइसक्यौँ यो 100 प्लेस पनि, एकदम वान अफ द बेस्ट होइन हलिउड मुभी जस्तो बनाएछ, अनि यहाँ अलिक एट्र्याक्सन रहेछ होइन, यो पनि सुभिनियर यहाँ छ, केही चाहियो भने किन्न सक्नुहुन्छ। ल लागौँ अब हामीहरू, अब हामीहरू जान्छौँ यहाँ, यो पनि सिध्यो, यो 100 ठाउँ लास्ट चाहिँ डेन्जर रहेछ, ओ हो यहाँ पुरा भूतहरू मरेर बसिरहेको छ, द 100 होटल गएको हामीहरू जान्थ्यो, भगवान् रहेछ 100 होटल, एउटा फोटो त भन्छु कस्तो बनाएको है, कस्तो बनाएको यहाँ, लाइफ टाइम एक्सपिरियन्स हो त ब्रदर यो त यार। ल 100 होटल पनि हामीहरू भ्याए,
टेबल हो ल गाइज हामीहरू यो अब टेबल रहेछ यहाँतिर हल्का यसो बसे जस्तै गर्छौँ ल जाउँ र गाइज यो यस्तरी सजाएको छ यहाँ हेरौँ डेकोरेसन अह ब्रदर कस्तो भयो त यार आजको दिन राम्रो लाग्यो एक्सपिरियन्स यो लाइफ टाइम एक्सपिरियन्स लाइफ वर्ल्ड लार्जेस्ट थिम पार्क है यो चाहिँ फेरि थिम पार्क है नि त अँ थिम पार्क वर्ल्ड लार्जेस्ट थिम पार्क भन्छ थिम पार्क के हेर्छ अब आइएमजी वर्ल्ड लार्जेस्ट पार्क हो इन्डोर पार्क होइन त्यही हो एकदम हो आइरन म्यानको सो खतरा रहेछ यार आइरन म्यानको माइकको अमेजिङ आइरन म्यानको भएको छैन कि यसको सुट्सहरू हो माइकको असम यो हामीले गेम खेल्यो भने यो 299 हामीले ठ्याक्कै आफ्नो फेसको यस्तो आइरन म्यान बनाएर दिँदो रहेछ सुट दामी रहेछ सुट फेरि हाम्रो फेस यसमा आउँछ वाओ अमेजिङ म्यान रियली आई लाइक दिस सुभनियर टन्नै छ अनि आइरन म्यानको फोटोहरू पोस्टरहरू भित्र चाहिँ लास्टै खतरा रहेछ कि हाम्रो हल्क त यहाँ छ ब्रदर त्यहाँ छ हाम्रो ट्रिप अब हामी सघाउन आँटेको यहाँ चाहिँ हामी लाइफ टाइम एक्सपिरियन्स रहेछ यसरी हामी घुम्नै पर्ने ठाउँ रहेछ अनि सबसे अलि युनिक लाग्यो मलाई यहाँको हन्डेड हाउस चाहिँ नर्मली भइरहेको हुन्छ सबै ठाउँमा हन्ड्रेड हाउस चाहिँ एकदम युनिक के इट्स समथिङ डिफ्रेन्ट युनिक लाग्यो क्याप्टेन मार्बलको सोभिनियर रहेछ म चाहिँ क्याप्टेन मार्बलसँग चाहिँ फोटो लिनु पर्ला जस्तै लागेर कम कम भाइ ब्रदर कम ओ यो ठाउँ पनि बबाल राम्रो रहेछ धेरै राम्रो म्यान आइरन म्यान क्याप्टेन मार्बल ओ सुपर म्यान हल्क र क्याप्टेन मार्बलको गाइस अब यो चाहिँ क्याप्टेन मार्बल ल अब हामी बाहिर लाग्छौँ सोझा माथि हेरेर गाइस अब हामीहरू जाँदैछौँ यस्तो छ आइरनमा दिस इज द नाइट लुक अफ आइएमजी वर्ल्ड ल अब हामीहरू जाँदैछौँ इट्स डन अलरेडी इट्स एन अमेजिङ एक्सपिरियन्स एडभेन्चर इट्स रियली समथिङ डिफरेन्ट वी हेभ डन टुडे सो स्टे सेफ एन्ड हेल्दी